यहाँलाई स्वागत छ. समृद्ध नेपालको परिकल्पना विद्यार्थीहरू माझबाट एक खालले मूल्याङ्कन गरेको छ. यससँगै चाइल्डरिच नेपालले विद्यार्थीको मनोवैज्ञानिक सामाजिक र शैक्षिक भविष्यलाई सुदृढ गर्ने हिसाबले आफ्नो कार्य सम्पादन गरिरहेको छ. आउनुहोस् यसै सम्बन्धी यो रिपोर्ट. समृद्ध नेपालका लागि शिक्षित र सुसंस्कृत बालबालिकाको परिकल्पना गरिरहँदा बालबालिकाको सर्वाङ्गीण विकासमा कार्य सम्पादन गरिरहेको चाइल्डरिच इन्टरनेसनल नेपाललाई कलाकार हरिवंश आचार्यको स्वर्गीय पत्नी मीरा आचार्यको सम्झनामा मीरा सेन्टर मार्फत पनौतीमा 2 रोपनी जग्गा प्रदान भएको छ. गत बिहिबार सम्पन्न भवन शिलान्यास कार्यक्रममा स्थानीय तहका बालबालिकाहरूको विकास र समुन्नतिमा केन्द्रित रहने जनाउँदै वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा कार्यक्रम सम्पन्न गरिएको थियो. छोटो जिन्दगी बिताउनु पर्यो तर छोटो समयमा धेरै सुखहरू पनि भोगेको छ र चाँडै अन्त्य हुनु पर्यो. एक दिन मानिसले झपिएपछि त मर्नै पर्छ तर मृत्यु अत्यन्त राम्रो भएको थियो उनको, जसमा हरिवंश जस्तो असल पति पाएको कारणले गरेर यो सम्भव हुन सक्यो. जसमा हाम्रो छिरिङ लामा भाइ चाइल्ड सेन्टर उहाँले खोल्नुभएको छ, गाउँ गाउँमा बच्चाहरूको लागि डेभलपमेन्टको लागि, बच्चाहरूको स्वास्थ्यको लागि, शिक्षाको लागि, वृद्धहरूको लागि पनि सबै सहयोग गर्ने किसिमले उहाँले खोल्नुभएको छ र उहाँले मीरा फाउन्डेसनको लागि ठुलो गुण लाउनु भएको छ. यो हेर्दा हेर्दै अब केही दिनमा यहाँ राम्रो बिल्डिङ एउटा तयार हुनेछ, जसमा यहाँ वरपरका बालबालिकाहरूले यसबाट उपलब्धि प्राप्त गर्नेछन् र यो मीरा फाउन्डेसन सदाको लागि रहिरहोस् सताको लागि रहिरहोस् हरिवंशको एउटा ताजमहलको रूपमा रहिरहोस् यो र यसले राम्रो काम गर्न सकोस्. विगत 3 वर्षदेखि चाइल्डरिच इन्टरनेसनलले नेपालको विभिन्न दुर्गम जिल्लाहरूमा रहेको विद्यार्थीहरूको व्यक्तित्व विकास र विद्यालयको भौतिक पूर्वाधारमा सहयोग गर्दै आएको जनाइएको छ. भविष्यको केन्द्र हो होइन, जसमा चाहिँ एउटा सेन्टिमेन्ट पनि जोडिएको छ भने एउटा भविष्य पनि जोडिएको छ. त्यसै कारणले यही होमवर्क गर्ने क्रममा हाम्रो फुलसुम पनि युके गयौँ, एउटा स्योर स्टार सेन्टर पनि हामीले हेऱ्यौँ र त्यस साथसँगै हामी त्यहीँको साथीहरूलाई त्यहीँको एक्सपर्टहरूसँग पनि छलफल गऱ्यौँ, उहाँहरूले पनि नेपाल बोलायौँ र यस गरेर हामीले नेपालमै पनि यो एजुकेसनिस्टहरूसँग लिएर हाम्रो डक्टर्सहरूसँग पनि अहिले दुलिकेल हस्पिटलसँग पनि यहाँको बालबालिकाको लागि हेल्थ हेर्ने काम जिम्मेवारी हामी उहाँहरूलाई सुम्पिँदैछौँ र बच्चाको लागि के कस्तो चिजहरू चाहिन्छ स्वास्थ्य शिक्षा र उनीहरूको अधिकार सम्बन्धमा भन्ने विषयको लागि पनि हामीले एउटा राम्रो तरिकाले जान खोजिरहेको छौँ होइन. त्यसको लागि अब तपाईँहरू सबैको सहयोगको अपेक्षा पनि राख्दछौँ र हामीले कहीँ कसरी गर्दैछौँ भने फेरि हामी तपाईँहरूसँग पुनः सेयर गर्दैछौँ र अन्तम भन्नुपर्दै हरिदाईलाई पुनः मेरो भित्रदेखि एकचोटि धन्यवाद दिन चाहन्छौँ र मदन दाईलाई पनि भाउजूलाई पनि जुन चाहिँ तपाईँहरूसँग काम गरेर हामीले पनि धेरै सिक्ने मौका पाएको छौँ. त्यो एउटा सुन्दर ठाउँमा आज पुरोहित र हाम्रो लामा र हाम्रो सबै फ्यामिलीको साथमा एउटा शिलान्यास गर्नु पाउँदाखेरि र चाइल्डरिचले पनि धेरै नै खुसी लागेको छ. मीरा सेन्टरको सहयोगमा बन्ने सो भवन 1 वर्षमा सम्पन्न गरिने चाइल्डरिचले जनाएको छ. मीरा सेन्टरले चाहिँ के गर्छ भन्दा चाहिँ हामीले हाम्रो सोच चाहिँ एउटा समुदायमा रहेर यो प्रारम्भिक बाल बालिकाको केन्द्र बनाउने एउटा होइन. त्यो केन्द्र चाहिँ कस्तो भन्दा बालबालिकालाई मात्र होइन उहाँहरूको अभिभावकहरूलाई पनि समेटेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने खाले कुराहरू त्यो कार्यक्रमको रूपमा हाल्ने सोच राखिरहेको छौँ. गाविस गाविसबाट पनि यो संस्थालाई चाहिँ कति सहयोग गर्नुपर्छ, गाउँ विकास समितिबाट पनि पहल हुनेछ. चाइल्डरिच इन्टरनेसनललाई आगामी दिनहरूमा पनि सहयोगी हातहरूको साथ लिएर बालबालिकाको समुज्जवल भविष्यमा प्रतिबद्ध रहन सम्पूर्ण उपस्थित व्यक्तिहरूले शुभकामना दिनुभएको थियो. उसको भौतिक शरीर नरहे पनि उसलाई सम्झिरहने अब सम्झना बाहेक उसको अरू केही पनि छैन र उसलाई जीवन्त राख्ने काममा चाहिँ मीरा सेन्टरको स्थापना भएको छ. यसलाई यो हाम्रो पुर्खौली जग्गा हो र यसमा मैले 2 रोपनी जमिन यो मीरा फाउन्डेसन भन्ने संस्थालाई समर्पण गरेको छु. त्यस्तै मलाई अस्ति किताबबाट अलिकति मेरो रोयल्टी आएको थियो 5 लाख रुपियाँ, त्यसबाट मैले यहाँ मीराको एउटा सानो कदको एउटा चाहिँ शालिक जस्तो स्टोनको ढुङ्गाको एउटा चाहिँ मूर्ति बनाएर राख्ने चाहिँ मैले त्यो पैसाबाट त्यो विचार गरेको छु. चाइल्डरिच नेपाल जस्तो चाहिँ संस्था अन्तर्राष्ट्रिय संस्था हो र अन्तर्राष्ट्रिय संस्था भन्न साथै योसँग थुप्रो पैसा छ, यो डलरै डलर लिएर आएर यहाँ चाहिँ बनाउने भनेर त्यो पनि नसोच्नुहोस्. हामीले दुःख सुख गरेर यहीँबाटै
हाम्रो साथीभाइहरू इष्टमित्रहरूबाट पनि के सहयोग गर्न सकिन्छ त्यसको एउटा सानो रकम सङ्कलन गरेर हामीले चाहिँ मीरालाई सधैँ जीवित राख्ने एउटा प्रयास गर्नेछौँ। त्यसको लागि चाइल्डरिच नेपालले चाहिँ जुन एउटा सराहनीय काम गरिदिनु भयो त्यसको लागि म यो संस्थालाई धन्यवाद ज्ञापन गर्दछु। चाइल्डरिच नेपालको दुर्गम क्षेत्रका विद्यार्थीहरूका शिक्षा, स्वास्थ्य र व्यक्तित्व विकास लगायतका क्षेत्रमा कार्य गर्दै आइरहेको छ।